मुलुकले लामो समयदेखि विगतमा बेहोरेको दैनिक 14 घण्टासम्मको लोड सेडिङ अन्त्य भई अब अँध्यारोतर्फ नफर्किने गरी उज्यालो युगमा प्रवेश गरेका छौँ। यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। नेपाल विद्युत प्राधिकरणलाई राष्ट्र निर्माणको आधार एवं जनताको भरोसाको केन्द्रबिन्दुको रूपमा स्थापित गर्न हर वखत मार्गनिर्देशन प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। देश लगाएर हिँड्न नसक्ने अवस्थाका कर्मचारीहरू आज गर्वको साथ नेपाल विद्युत प्राधिकरणका कर्मचारी हौं भनेर छाती फुलाएर हिँड्न सक्ने अवस्था छ। घाटा गएको नेपाल विद्युत प्राधिकरण आज नाफामा गएको छ। पुलमान सहरको मूल्याङ्कन नेपाल सरकारले फेरि पनि गर्नेछ। 4 वर्ष अगाडिसम्म सञ्चित घाटा रु 34 अरब 61 करोड र वार्षिक घाटा रु 9 अरब 89 करोड बेहोरेको प्राधिकरणले त्यस यता निरन्तर नाफा गर्दै हाल रु 4 अरब 87 करोड सञ्चित नाफा र गत वर्ष मात्र रु 11 अरब 5 करोड खुद नाफा कमाउन सफल भएको छ। कुनै बेला कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख ताक्नुपर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले सञ्चालनमा रहेका सार्वजनिक संस्थाहरूमध्ये सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेर गौरवपूर्ण इतिहास बनाउँदै आफै पनि पूर्वाधारमा लगानी गर्न सक्ने संस्थाको रूपमा स्थापित भएको छ। वर्षौंसम्म आफ्ना ग्राहकहरूलाई लोड सेडिङ गरी विद्युत आपूर्ति गर्नु परेको तीतो अनुभव हामीले बिर्सन सकेका छैनौँ। यद्यपि पछिल्लो 4 वर्षमा विद्युतको नियमित आपूर्ति गर्न र प्राधिकरणको आर्थिक अवस्थामा उल्लेख्य सुधार गर्न हामी सफल भएका छौँ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक 4 वर्ष अगाडि नेपाल विद्युत प्राधिकरणमा आउनुभएको थियो। त्यो बेलामा मुलुकले करिब 17 घण्टा 18 घण्टासम्मको लोड सेडिङ बेहोरिरहेको थियो। त्यो कालारात्रि अवस्था थियो जब कम्युनिस्टको सरकार सिंहदरबारभित्र कम्युनिस्टले प्रवेश पाउँछ। त्यो बेलामा विद्युतको यो के भन्दाखेरि लोड सेडिङ अन्त्यका विभिन्न किसिमका खाकाहरू त्यो बेलामा लिएर आइएको थियो। पछिल्लो समयमा वामपन्थीकै सरकार, त्यो बेलामा वामपन्थीकै सरकार भइराखेको बेलामा पुलमान सहरको जुन एउटा प्रतिस्पर्धाको तरिकाबाट म्यानेजिङ डाइरेक्टर चुन्ने काम सरकारले जिम्मेवारी दिने काम गर्यो। ड्रेस लगाएर हिँड्न नसक्ने अवस्थाका कर्मचारीहरू आज गर्वको साथ नेपाल विद्युत प्राधिकरणका कर्मचारी हौं भनेर छाती फुलाएर हिँड्न सक्ने अवस्था छ। घाटा गएको नेपाल विद्युत प्राधिकरण आज नाफामा गएको छ। पुलमान सहरको मूल्याङ्कन नेपाल सरकारले फेरि पनि गर्नेछ र मैले के भन्न चाहन्छु भने माननीय मन्त्रीज्यूकै नेतृत्वमा अहिलेकै सञ्चालक समिति र अहिलेकै कार्यकारी निर्देशक रहेर नै आगामी 36औं वार्षिक उत्सव हामीले मनाउन पाउनेछौँ भन्ने हामीले अपेक्षा गरेको कुरा पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अन्तमा पुनः यो 35औं वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्ण कर्मचारी साथीहरू, ग्राहक वर्गहरू, यसका शुभेच्छुकहरू सबैलाई शुभकामना र बधाई दिँदै आफ्नो छोटो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। प्राधिकरणलाई एउटा प्रतिष्ठित संस्थाको रूपमा ल्याउनको लागि जुन हिसाबले सम्पूर्ण कर्मचारी साथीहरू, मन्त्रालय, माननीय मन्त्रीज्यू लगायत सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन किसिमको हामीलाई सहयोग निर्देशन प्राप्त भएको छ, यसले हामीले धेरै काम प्राधिकरणभित्र एउटा सुधारको काम गर्न सफल भएका छौँ। वास्तवमा अघि मात्रै विद्युत प्राधिकरणका आधिकारिक ट्रेड युनियनका रामेश्वरजीले केही विषयहरू उठाउनु भएको छ। सर्वप्रथम म उहाँका केही विषयहरूका सम्बन्धमा र कर्मचारीका सेवा सुविधाका सम्बन्धमा केही विषयहरू राख्न चाहन्छु। प्राधिकरणको वार्षिक खुद मुनाफा एवं कार्य सम्पादन मूल्याङ्कनका आधारमा कर्मचारीहरूको सेवा सुविधामा समय समयमा पुनरावलोकन गर्दै जाने नीति लिएको भए तापनि कोभिड-19 को संक्रमणको जोखिम र यसले आगामी दिनमा पार्न सक्ने प्रभाव, स्वास्थ्य सामग्रीहरूको नियमित खरिद, संक्रमितको परीक्षण, उपचार, सरकारी नीति आदिका कारण यस वर्ष कर्मचारीको सेवा सुविधामा उल्लेख्य रूपमा पुनरावलोकन गर्न हामी समर्थ भएनौँ। तर
परिस्थितिको अनुकूलतासँगै कर्मचारीका विभिन्न सेवा सुविधाहरू आवश्यकता अनुसार वृद्धि गर्दै लगिने विश्वास पनि व्यक्त गर्दछु। यद्यपि उपलब्ध जनशक्तिलाई उत्प्रेरित गराई गुणस्तरीय नतिजा निकाल्न हामीले प्रगति र कार्य सम्पादनमा आधारित भई कर्मचारीलाई प्रोत्साहन भत्ता एवं सुविधा दिने व्यवस्था गरेका छौं। सबै व्यवसाय तथा प्रधान कार्यालयमा समेत कार्य प्रकृति एवं कार्य प्रगति र कार्य सम्पादनका आधारमा प्रोत्साहन भत्ता लागू गरिएको छ। कोभिड-19 को जोखिमपूर्ण अवस्थालाई मध्यनजर गरी कर्मचारीले आलो पालो गरी काम गर्ने, कर्मचारीले आफ्नै निवास तथा पाएक पर्ने कार्यालयमा बसी कार्य गर्ने सुविधा दिइएको छ। कोभिड-19 को जोखिमपूर्ण अवस्थामा कार्यक्षेत्रमा खटिने विभिन्न कार्यालय तथा आयोजनामा खटिने कर्मचारीहरूलाई 20 देखि 50% सम्म थप भत्ता दिने निर्णय भएको छ। त्यस्तो भत्ता कार्यक्षेत्रमा खटिने प्राधिकरणका स्थायी कर्मचारीका अतिरिक्त अस्थायी म्यादी ज्यालादारी र सेवा करारका जनशक्ति समेतलाई प्राप्त गर्नेछन्। प्राधिकरणका स्थायी म्यादी र ज्यालादारी लगायत सम्पूर्ण कर्मचारीहरूको रु 1 लाखसम्मको कोभिड बिमा गरिएको छ। कुनै कर्मचारीलाई कोभिड-19 को संक्रमण भएमा प्राधिकरणको खर्चमा निःशुल्क स्वास्थ्य उपचारका साथै हस्पिटलमा बेड उपलब्ध नभएमा छुट्टै आइसोलेसन र क्वारेन्टाइनमा राख्ने प्रबन्ध मिलाउने निर्णय सञ्चालक समितिबाट भइसकेको छ। कोभिड-19 को कारणले मृत्यु हुने कर्मचारीलाई छुट्टै आर्थिक सहयोग गर्ने सम्बन्धमा सञ्चालक समितिमा छलफल भइरहेकोले यथाशीघ्र आवश्यक निर्णय गरिने बेहोरा जानकारी गराउन चाहन्छु। अब म विद्युत प्राधिकरणको 35औं वार्षिक उत्सवको वार्षिक प्रतिवेदन यहाँहरु समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। विद्युत उत्पादन, प्रसारण र वितरण गर्ने उद्देश्यले 2042 सालमा स्थापित नेपाल विद्युत प्राधिकरणले 36औं वर्षमा प्रवेश गरेको छ। विगत 35 वर्षमा विभिन्न आरोह अवरोह पार गर्दै प्राधिकरण आजको अवस्थासम्म आइपुगेको छ। वर्षौंसम्म आफ्ना ग्राहकहरूलाई लोड सेडिङ गरी विद्युत आपूर्ति गर्नु परेको तीतो अनुभव हामीले बिर्सन सकेका छैनौं। यद्यपि पछिल्लो 4 वर्षमा विद्युतको नियमित आपूर्ति गर्न र प्राधिकरणको आर्थिक अवस्थामा उल्लेख्य सुधार गर्न हामी सफल भएका छौं। मुलुकको सबैभन्दा ठूलो सार्वजनिक संस्थाको रूपमा रहेको नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्दै यस 35औं वार्षिक उत्सवको अवसरमा संस्थाले गत वर्ष भरिमा सम्पादन गरेका गतिविधिहरूबाट प्राप्त उपलब्धि र भावी कार्यदिशा समेटिएको वार्षिक प्रतिवेदन यहाँहरु समक्ष प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। गत वर्षको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नु अगाडि विगत 4 वर्षमा हासिल गरेका मुख्य उपलब्धिहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। मुलुकले लामो समयदेखि विगतमा बेहोरेको दैनिक 14 घण्टासम्मको लोड सेडिङ अन्त्य भई अब अँध्यारोतर्फ नफर्किने गरी उज्यालो युगमा प्रवेश गरेका छौं। यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। 4 वर्ष अगाडिसम्म सञ्चित घाटा रु 34 अरब 61 करोड र वार्षिक घाटा रु 9 अरब 89 करोड बेहोरेको प्राधिकरणले त्यस यता निरन्तर नाफा गर्दै हाल रु 4 अरब 87 करोड सञ्चित नाफा र गत वर्ष मात्र रु 11 अरब 5 करोड खुद नाफा कमाउन सफल भएको छ। कुनै बेला कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख ताक्नु पर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले सञ्चालनमा रहेका सार्वजनिक संस्थाहरूमध्ये सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेर गौरवपूर्ण इतिहास बनाउँदै आफै पनि पूर्वाधारमा लगानी गर्न सक्ने संस्थाको रूपमा स्थापित भएको छ। 4 वर्ष अगाडि प्रणालीमा रहेको 25.78% विद्युत चुहाउटलाई घटाएर
गत वर्षसम्ममा 15.27%मा सीमित गर्न सफल भएको छ। यसबाट प्राधिकरणको वित्तीय अवस्थामा सुधार गर्न ठूलो सहयोग पुगेको छ। सरकारको हरेक घर परिवारमा विद्युतको पहुँच पुर्याउने लक्ष्य पूरा गर्न प्राधिकरण निरन्तर खटिरहेको छ। ग्रामीण विद्युतीकरण गर्ने कार्यलाई व्यापक रूपमा अगाडि बढाई ग्रिड प्रणालीको विद्युतमा पहुँच पुगेको जनताको संख्या 4 वर्ष अगाडि करिब 63% रहेकोमा हाल करिब 86% पुर्याउन प्राधिकरण सफल भएको छ। 4 वर्ष अगाडि प्रति व्यक्ति वार्षिक विद्युत खपत 131 युनिट रहेकोमा त्यस यता विद्युत खपत निरन्तर बढेर हाल प्रति व्यक्ति विद्युत खपत 260 युनिट पुगेको छ। प्राधिकरणले इतिहासमा पहिलो पटक आफ्नो मुनाफालाई कायम राख्दै उपभोक्ताको महसुल घटाउन सफल भएको छ। 10 युनिटसम्म खपत गर्ने ग्राहस्थ उपभोक्तालाई इनर्जी शुल्क निःशुल्क गरेको र न्यूनतम शुल्क रु 30 रुपियाँ मात्र तिर्नुपर्ने व्यवस्था गरेको छ। समग्र ग्राहस्थ वर्गको महसुल करिब 8 देखि 9% घटेको छ। औद्योगिक, व्यापारिक, गैर व्यापारिक उपभोक्ताहरूलाई लगाउँदै आएको डेडिकेटेड र ट्रङ्क लाइनको महँगो महसुल समेत हटाएको छ भने सामुदायिक खानेपानी, सिंचाई तथा विद्युतीय सवारी चार्जिङ स्टेसनको महसुल घटाएको छ। यसबाट विद्युत माग बढ्ने अपेक्षा गरिएको छ। देश जति बेला 14 घण्टासम्म लोड सेडिङमा थियो, मुलुकभित्रको कुल विद्युत खपतको करिब 35% विद्युत भारतबाट आयात गर्नुपर्ने अवस्था थियो। तर विगत 4 वर्षमा विद्युतको खपत करिब 75%ले बढेको अवस्थामा पनि गत वर्ष आयातको प्रतिशत करिब 22%मा मात्र सीमित राख्न सफल भएको छ। प्राधिकरणले विद्युत आयात गर्ने मात्र होइन, निर्यात पनि सुरु गरेको छ। गत वर्ष 10 करोड 70 लाख युनिट विद्युत निर्यात गरेको छ। यसले देश विद्युतमा आत्मनिर्भरतातर्फ अगाडि बढेको सङ्केत गर्दछ। देशभित्र 801 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू सञ्चालनमा रहेकोमा 4 वर्षमा करिब 57%ले वृद्धि भई 1257 मेगावाट पुगेको छ। करिब 6000 मेगावाटको विद्युत खरिद सम्झौता भएका निजी कम्पनीहरू तथा प्राधिकरणका सहायक कम्पनीहरूबाट प्रवर्धित जलविद्युत आयोजनाहरूमध्ये करिब 3000 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू निर्माणाधीन रहेका छन्, जसमध्ये चालु आर्थिक वर्षमा करिब 1300 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू सम्पन्न हुने अपेक्षा गरिएको छ। 4 वर्ष अगाडि 2911 सर्किट किलोमिटर रहेको प्रसारण लाइन करिब 47%ले वृद्धि भई हाल 4275 सर्किट किलोमिटर पुगेको छ। साथै ग्रिड सबस्टेसनहरूको क्षमता करिब 2223 MVA-बाट करिब 87%ले वृद्धि भई 4161 MVA पुगेको छ। नेपाल भारत बीच करिब 350 मेगावाट विद्युत प्रवाह हुन सक्ने अन्तर्देशीय प्रसारण संरचना रहेकोमा हाल प्रसारण क्षमता वृद्धि भई करिब 1500 मेगावाट पुगेको छ। न्यू बुटोल, गोरखपुर, मैनैया, सम्पतिया, इनरुवा, पूर्णिया, लम्की, बरेली, कोवलपुर, नानपारा जस्ता नेपाल भारत बीचको अन्तर्देशीय प्रसारण लाइनहरूको अध्ययन एवं कार्यान्वयनको विभिन्न चरणमा रहेका छन्। नेपाल र चीन बीच रातोमाटे, रसुवागढी, केरुङ 400 केबी प्रसारण लाइन निर्माणको लागि प्राधिकरण र स्टेट ग्रिड चाइना बीच समझदारी पत्रमा हस्ताक्षर भई नेपालतिरको लाइनको सम्भाव्यता अध्ययन पूरा भएको छ। वितरण सबस्टेसनहरूको निर्माण तथा क्षमता अभिवृद्धि गरी करिब 401 MVA थप भई कुल क्षमता करिब 1701 MVA पुगेको छ। वितरण ट्रान्सफर्मरहरूको क्षमता करिब 35%ले वृद्धि भई करिब 3500 MVA पुगेको छ। यसले गर्दा वितरण प्रणालीमा हुने ओभरलोड र कम भोल्टेजको समस्यामा कमी आएको छ। बढ्दो विद्युत माग व्यवस्थापन, आपूर्तिमा विश्वसनीयता र गुणस्तर कायम गर्न काठमाडौँ उपत्यकामा वितरण प्रणालीलाई भूमिगत गर्ने काम सुरु गरिएको छ। औद्योगिक तथा व्यापारिक ग्राहकहरूका लागि स्मार्ट 3 फेज मिटर जडान भइरहेको छ भने घरायसी ग्राहकका लागि स्मार्ट सिंगल फेज मिटर जडान कार्य सुरु गरिएको छ। सूचना प्रविधि माग चित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई
डिजिटल एनईए अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्ने कामको सुरुवात भएको छ। साथै संस्थागत सुशासन र आर्थिक अनुशासनलाई कडाइका साथ लागू गरिएको छ। हाम्रा निरन्तर इमानदार प्रयासहरूका बावजुद विभिन्न कारणहरूले गर्दा केही निर्माणाधीन आयोजनाहरू समयमा सम्पन्न हुन सकेको छैन। यसले गर्दा संस्थाले गरेका कैयौं राम्रा कामहरू ओझेलमा पर्ने सम्भावना पनि बढेको छ। त्यसैले आगामी दिन हाम्रो लागि अझ चुनौतीपूर्ण रहेको छ। देशले निकट भविष्यमै आर्थिक उन्नति हासिल गर्ने दिशामा राज्यका समग्र काम कारबाहीहरू योजनाबद्ध रूपमा अगाडि बढिरहेको अवस्थामा कोभिड-19 को संक्रमणको कारण हामी सबै प्रभावित हुन पुगेका छौँ। यस विषम परिस्थिति र नेपाल सरकारले जारी गरेको बन्दाबन्दीमा समेत ग्राहकहरूलाई नियमित विद्युत आपूर्ति गर्न प्राधिकरण सफल भएको छ। यस प्रतिकूल अवस्थामा पनि प्रभावकारी भूमिका निर्वाह गर्ने सम्पूर्ण कर्मचारीहरूको उच्च मूल्याङ्कन र प्रशंसा गर्दै आगामी दिनमा समेत हाम्रा सामु देखिएको चुनौतीलाई चिर्दै सामूहिक एकता र उच्च मनोबलका साथ आफ्नो भूमिका निर्वाह गर्न आह्वान गर्दछु। पर्याप्त सुरक्षा अपनाउँदै पनि गत वर्ष अङ्गभङ्ग हुनुका साथै केहीको दुःखद निधन समेत भएको छ। आफ्नो कर्तव्य पालना गरिरहँदा कोभिड-19 को संक्रमणकै कारणले प्राधिकरणले आफ्नो परिवारको एक होनहार सदस्य गुमाउनु परेको छ। हामीलाई थप मर्माहत बनाएको छ। दिवंगत कर्मचारीहरूप्रति म व्यक्तिगत र संस्थाको तर्फबाट चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा भावपूर्ण समवेदना व्यक्त गर्दछु। आगामी दिनमा यस किसिमका घटनाहरू हुन नदिन पर्याप्त सुरक्षाका उपायहरू अवलम्बन गरी उच्च सतर्कताका साथ कार्यक्षेत्रमा खटिने व्यवस्था मिलाइने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 76-77 मा गरेका कार्यहरूको समीक्षा एवं भावी कार्यदिशा समेतका विस्तृत विवरणहरू प्राधिकरणकै मुखपत्रहरू र राष्ट्रिय दैनिकहरू तथा भर्खरै प्रसारित वृत्तचित्रमा समेत प्रकाशित भइसकेको हुँदा अब म यहाँहरू समक्ष त्यसका केही मुख्य अंशहरूलाई संक्षेपमा प्रस्तुत गर्न गइरहेको छु। सञ्चालन उपलब्धि। नेपाल विद्युत प्राधिकरणको उपभोक्ता संख्यामा वर्षेनी क्रमिक रूपले वृद्धि हुँदै गइरहेको छ। अघिल्लो आर्थिक वर्षको ग्राहक संख्या 39,10,000 मा 7.88% वृद्धि भई गत आर्थिक वर्ष 76-77 मा सम्ममा 42,18,000 पुगेको छ। सामुदायिक ग्रामीण विद्युतीकरणबाट विद्युत सेवा उपभोग गरिरहेका ग्रामीण भेगका करिब 5,70,000 ग्राहक समावेश गर्दा यो संख्या झन्डै 48 लाख पुगेको छ। प्रणालीमा उपलब्ध विद्युतको परिमाण आर्थिक वर्ष 75-76 को 7,55,10,00,000 युनिट भन्दा 2.51% वृद्धि बढी भई 7,74,10,00,000 युनिट पुगेको छ। प्रणालीमा उपलब्ध विद्युतमा प्राधिकरणको उत्पादन केन्द्रबाट उत्पादित भारतबाट आयातित र निजी क्षेत्रबाट प्रवर्तकबाट उत्पादित विद्युतको हिस्सा क्रमशः 39.02%, 22.34% र 38.64% रहेको छ। वित्तीय प्रगति। आर्थिक वर्ष 76-77 मा प्राधिकरणको खुद मुनाफा 11 अरब 5 करोड रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 9 अरब 81 करोड ले बढी हो। प्राधिकरणको जुन अघिल्लो आर्थिक वर्ष 75-76 को रु 9 अरब 81 करोडको तुलनामा 12.64% ले बढी हो। प्राधिकरणको आर्थिक वर्ष 75-76 सम्मको सञ्चित नोक्सानीको रु 12 अरब 23 करोड रहेकोमा आर्थिक वर्ष 76-77 मा सञ्चित मुनाफा रु 4 अरब 86 करोड आर्जन गर्न सफल भएको छ। आर्थिक वर्ष 76-77 मा अन्य आय बाहेकको प्राधिकरणको आम्दानी 73 अरब 86 करोडमा सञ्चालन खर्च 58 अरब 66 करोड कट्टा गर्दा सञ्चालन मुनाफा 15 अरब 69 करोड हुन आएको छ, जुन आर्थिक वर्ष 75-76 को सञ्चालन मुनाफा रु 12 अरब 5 करोडको तुलनामा 30.31% ले बढी हो।
प्रशासनिक गतिविधि, कर्मचारीको वृत्ति विकास र सेवा सुविधालाई ध्यानमा राखी नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियावली 2075 मा संशोधन गरिएको छ। प्राधिकरणको संगठनिक तथा दरबन्दी संरचनामा समयानुकूल सुधार गर्न गठित उपसमितिले अध्ययन सम्पन्न गरी प्रतिवेदन पेश गरिसकेको छ। आर्थिक वर्ष 76-77 मा विभिन्न तहमा 114 जना नयाँ कर्मचारी नियुक्त भएका छन् भने 470 जना कर्मचारीहरू विभिन्न तहमा बढुवा भएका छन्। विभिन्न तहमा रिक्त 1093 पद संख्या लोक सेवा आयोगको पदपूर्तिको प्रक्रियामा रहेका छन्। 2076-77 मा कुल 465 जना कर्मचारीले अवकाश प्राप्त गरेका छन्। प्राधिकरणबाट सञ्चालित आयोजनाहरू विक्रम सम्वत 2072 को विनाशकारी भूकम्प र लगत्तैको तराई बन्दको कारण प्रभावित 60 मेगावाटको त्रिशुली 3A जलविद्युत आयोजना सम्पन्न भई सम्माननीय प्रधानमन्त्रीज्यूबाट 18 नोभेम्बर 2019 मा समुद्घाटन भयो। त्यस्तै 14 मेगावाटको कुलेखानी तेस्रो जलविद्युत आयोजनाबाट 11 अक्टोबर 2019 देखि पूर्ण क्षमतामा विद्युत उत्पादन भइरहेको छ। यो बीचमा रसुवागढी, मध्यबोटेकोशी, सान्जेन जलविद्युत आयोजनाहरू चालु आर्थिक वर्षको अन्त्यसम्ममा सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। राहुघाट जलविद्युत आयोजना, तनहुँ जलविद्युत जलाशययुक्त जलविद्युत आयोजना, अप्पर त्रिशुली 3B जलविद्युत आयोजना निर्माण चालु रहेको छ। त्यस्तै तामाकोशी 5 र दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत डिजाइन सम्पन्न गरी वित्तीय व्यवस्थापन सम्पन्न गर्ने चरणमा रहेको छ। माथिल्लो अरुण 1060 मेगावाटको सम्भाव्यता अध्ययन पूरा हुने चरणमा रहेको छ। मोदी र चैनपुर सेती जलविद्युत आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ। उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत डिजाइन कार्यको लागि परामर्शदाता छनौट कार्य भइरहेको छ। परामर्श सेवा प्रदान गर्ने उद्देश्यले स्थापित चिलिमी इन्जिनियरिङ एन्ड सर्भिसेस कम्पनी र NEA इन्जिनियरिङ कम्पनी लिमिटेडले विभिन्न आयोजनाहरूको सम्भाव्यता विस्तृत अध्ययन तथा आयोजना सुपरिवीक्षण गर्ने कार्यहरू प्रभावकारी रूपमा गरिरहेका छन्। अन्तर्देशीय विद्युत व्यापार अन्तर्देशीय विद्युत व्यापारको लागि महत्त्वपूर्ण मानिएको ढल्केवार सबस्टेसन 400/220 kV 315 MVA क्षमताको 3 थान ट्रान्सफर्मर जडान गर्ने कार्य अगस्त 2020 सम्ममा सम्पन्न हुँदैछ। विशेष सुरक्षा प्रणाली तथा सूचना प्रणाली जडान गरी नेपालको राष्ट्रिय प्रसारण ग्रिड र भारतको प्रसारण ग्रिड सिंक्रोनाइजेसन गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन विद्युत व्यापार लगायत डे अहेड र टर्म अहेड मार्केटमा सहभागी हुने र अन्य सबै किसिमको अन्तर्देशीय विद्युत व्यापार गर्न नेपाल सरकारबाट प्राधिकरणलाई पूर्व स्वीकृति प्राप्त भएको छ। अब भारत सरकारको सहमति पश्चात प्राधिकरणले नेपालमा उपभोग हुन नसक्ने अतिरिक्त ऊर्जा सम्बन्धित पक्षसँग समन्वय गरी विद्युत भारतीय बजारमा बिक्री गर्न सक्नेछ। सो व्यवस्थाले नेपाल र भारत बीचको अन्तर्देशीय विद्युत व्यापारमा नयाँ युगको सुरुवात भएको र यसबाट दुवै देशले मौजूदा प्रसारण क्षमताको उपभोग, प्रविधि हस्तान्तरण, प्रणाली सन्तुलन लगायत विविध विषयमा प्रचुर फाइदा लिन सक्ने अवस्था सिर्जना भएको छ। भावी कार्ययोजना विद्युत उत्पादन तथा आपूर्तिमा नेपाल आत्मनिर्भर बन्ने दीर्घकालीन लक्ष्य प्राप्त गर्ने दिशातर्फ नेपाल अगाडि बढेको अवस्थाले हामीलाई हौसला प्राप्त भएको छ। कोभिड-19 महामारीको कारण संस्थाको नियमित काम कारबाही तथा आयोजनाको निर्माण कार्यहरू प्रभावित हुँदा आगामी दिनमा केही चुनौतीहरू देखिएका छन्। नेपाल विद्युत प्राधिकरणको पुनर्संरचनाको प्रारम्भिक ढाँचासहित प्राधिकरणको संस्थागत विकास योजना 2076 कर्पोरेट डेभलपमेन्ट प्लान 2076 प्राधिकरण सञ्चालक समितिबाट स्वीकृत भइसकेकोले सोही बमोजिम प्राधिकरणका समग्र काम कारबाहीहरू एकीकृत र व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। कर्मचारी लगायत सम्बन्धित पक्षहरूसँगको सहकार्य र सहमतिमा सबैले अपनत्व लिने गरी स्वयं
लिने गरी एवं कर्मचारीहरूको सेवा सुरक्षा र सुविधाको सुनिश्चितता गरी प्राधिकरणको संस्थागत पुनर्संरचना गरिनेछ। प्राधिकरणका समग्र काम कारबाहीहरू स्वचालित र डिजिटल बनाइनेछ। प्राधिकरणका परम्परागत कार्य पद्धतिलाई विस्थापित गरी समग्र काम कारबाहीहरू स्वचालित र डिजिटाइजेसन गरिनेछ। करिब 1300 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू आर्थिक वर्ष 77-78 मा निर्माण सम्पन्न भई सञ्चालनमा आउने हुँदा प्राधिकरणको आर्थिक अवस्थालाई प्रतिकूल प्रभाव पर्न नदिन उत्पादित विद्युत स्वदेशमा नै खपत गर्न तथा बढी खपत भएको विद्युत अन्तर्देशीय बजारमा बिक्री गर्न बजारको अध्ययन, विस्तार र पूर्वाधार निर्माणको कार्य गरिनेछ। स्वदेशमा विद्युतको खपत वृद्धि गर्न सवारी साधन चार्जिङ स्टेसनहरूको निर्माण गरी विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने, लिफ्ट इरिगेसनहरूलाई बढावा दिने र खाना पकाउने ग्यासलाई विद्युतीय चुलोले प्रतिस्थापन गर्ने जस्ता कार्यक्रम अगाडि बढाई यस वर्षलाई विद्युत खपत वृद्धिको वर्षको रूपमा घोषणा गरी विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसको लागि विद्युत खपत बढाउँ, इन्धनको परनिर्भरता घटाउँ भन्ने सन्देशसहित प्रचार प्रसार गरिनेछ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयबाट जारी श्वेतपत्र 2075 मा ऊर्जा क्षेत्रको आगामी दशकको मार्गचित्र स्पष्ट कोरिएकोले यसलाई मूल दस्तावेज मानी ऊर्जा विकासका लागि प्राधिकरणले भावी क्रियाकलापहरू अगाडि बढाउनेछ। प्राधिकरणले आगामी वर्षहरूमा पनि खर्च कटौती गर्ने, आम्दानी बढाउने, चुहावट घटाउने, खपत बढाउने, उत्पादन बढाउने, महसुल घटाउने, आयात घटाउने र निर्यात बढाउने कार्य प्रभावकारी रूपले सम्पादन गर्नेछ। संस्थाभित्रको आर्थिक पारदर्शिता, जवाबदेहिता र सुशासनलाई कठोरताका साथ लागू गरिनेछ। नियमित, भरपर्दो, गुणस्तरीय र भरपर्दो विद्युत सेवा उपलब्ध गराउन अहोरात्र खट्ने प्रतिबद्धतासहित नेपाल विद्युत प्राधिकरण उज्यालो नेपालको सम्भागको रूपमा निरन्तर खटिरहनेछ। हाम्रो हरेक प्रयास अझ राम्रो र सक्षम नेपाल विद्युत प्राधिकरणको निर्माणमा केन्द्रित हुनेछ। धन्यवाद। अब म आभार प्रकट गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणलाई राष्ट्र निर्माणको आधार एवं जनताको भरोसाको केन्द्रबिन्दुको रूपमा स्थापित गर्न हर वखत मार्गनिर्देशन प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। नेपाल विद्युत प्राधिकरणलाई हरदम सही दिशा निर्देश गरी सफल संस्थाको रूपमा विकास गर्न बहुआयामिक, गतिशील एवं सक्रिय नेतृत्व प्रदान गर्नुहुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री वर्षमान पुन अनन्त ज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई निरन्तर मार्गनिर्देशन गरी तोकिएका लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्नुहुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव श्री दिनेश कुमार घिमिरेज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। संस्थाको कार्यकुशलता र प्रभावकारिता अभिवृद्धि गरी समय सापेक्ष नीतिगत निर्णय गर्न र प्रभावकारी रूपमा सेवा सञ्चालन गर्न समेत अमूल्य सहयोग र सुझावको साथै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राधिकरण सञ्चालक समितिका सदस्यज्यूहरूप्रति आभार व्यक्त गर्दछु। ऊर्जा क्षेत्रको विकासका लागि संरक्षकत्व प्रदान गर्दै निरन्तर रूपमा आवश्यक सहयोग र समन्वय प्रदान गर्ने नेपाल सरकार, प्रदेश सरकार, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, अर्थ मन्त्रालय तथा अन्य मन्त्रालयहरू, राष्ट्रिय योजना आयोग एवं सम्बद्ध सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रा नियमित काम कारबाहीहरूलाई अनुगमन, पुनरावलोकन र समर्थन गरी सहयोग गर्नुहुने संसदीय समितिहरू, संवैधानिक निकायहरू र विद्युत नियमन आयोगप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्राधिकरणको क्षमता अभिवृद्धि र संस्थाबाट सञ्चालित विकास निर्माणमा निरन्तर सहयोग पुर्याउनु हुने सबै आन्तरिक अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणका विभिन्न काम कारबाहीहरूमा संलग्न भई सहयोग गर्नुहुने महालेखा परीक्षक, स्थानीय तह, सार्वजनिक निकायहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, प्रवर्धक
परामर्शदाता, निर्माण व्यवसायीहरू तथा आपूर्तिकर्ता समेतलाई धन्यवाद दिन चाहन्छु। प्राधिकरणका नियमित काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चारगृह तथा पत्रकार मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। कोभिड-19 सङ्क्रमणको जोखिम लगायत जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि उच्च मनोबलका साथ जिम्मेवारीपूर्वक प्राधिकरणका हरेक क्रियाकलापहरूमा एकताबद्ध भई संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि समर्पित सम्पूर्ण कर्मचारीहरू एवं आधिकारिक तथा क्रियाशील ट्रेड युनियनहरूलाई धन्यवाद दिन चाहन्छु। कठिन परिस्थितिमा समेत प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम जनता, उपभोक्ता एवं विभिन्न व्यावसायिक संस्थाहरूप्रति विशेष आभार प्रकट गर्दै आगामी दिनमा मुलुकभरका जनतालाई पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास गरिने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा नेपाल विद्युत प्राधिकरणको कार्य सम्पादन र उपलब्धिमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै सबैको निरन्तर सहयोग र समर्थनबाट प्राधिकरणले उज्यालो नेपालको सम्भागको रूपमा नेपालको ऊर्जा विकासका साथै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नमा उल्लेख्य भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद।